भेटाउनु भयो भने के गर्ने म भन्छु। हाई डार्लिङ्स, माई नेम इज मन्जिता अनि मेरो लाइफको गोल संसारको सबै खानेकुरा खाने हो। भेट्टाएको 100 रुपियाँ लिएर म पुगे मुफासा। त्यहाँ गएर चिकन कुरकुरे मगाएँ। लास्ट मिठो भयो त्यो त। अनि मेन्युबाट त मैले धुमधाम फुड एन्ड ड्रिङ्क्स मगाउन थाले। अनि मेरो सब खानेकुरा आयो। मटन थकाली खाना, मटन सेकुवा, पोर्क टेन्डर, फिश एन्ड चिप्स र ट्वाक्क मकै। ड्रिङ्क्समा 3वटा ककटेल र मकटेल मगाएँ मैले। त्यसपछि त दब्बाएर खाइयो नि। यता त सेक्वा विथ लिकर एट एमआरपी रहेछ। एम्बियन्स नि कस्तो चिटिक्कको के। स्पेशल प्याकेजेसहरू पनि फेरि बर्थडेज, एनिभर्सरी, मिटिङ्स, सेमिनार्स र अरू इभेन्ट्सको लागि पर्फेक्ट। यहाँबाट सिंहदरबारको भ्यू पनि कस्तो राम्रो। अनामनगर एरियामा हुँदा त यो स्पट पर्फेक्ट रहेछ नि। त्यत्रो खाइसकेपछि मेरो बिल आयो। बिल देखेर त झस्किए नि। 100 रुपियाँ मात्र पो थियो मसँग। त्यसपछि त के चुपचाप किचनमा गएर भाँडा हान्यो नि। अनि फलो फर मोर खानेकुरा।